Okay, let's start the class. र इन्स्ट्रुमेन्टेसन 1 सब्जेक्ट अन्तर्गत हामी युनिट 5 मा आइपुगेका छौँ र युनिट 5 मा हामी के बारेमा स्टडी गर्छौँ भन्दाखेरि जस्तो एनालग टु डिजिटल कन्भर्जन मेथड एन्ड डिजिटल टु एनालग कन्भर्जन मेथड यसको बारेमा हामी स्टडी गर्छौँ। यो युनिटमा दुईटा पार्ट छ, एउटा एनालग टु डिजिटल कन्भर्जनको र अर्को डिजिटल टु एनालग कन्भर्जनको। र हामी स्टार्टिङमा के गर्छौँ जस्तो एनालग सिग्नल भनेको के हो र डिजिटल सिग्नल भनेको के हो त्यसको बारेमा हामी केही स्टडी गरौँ। र एनालग सिग्नल तपाईँहरूलाई थाहा छँदै छ एनालग सिग्नल भनेको के हो, जुन फिजिकल क्वान्टिटी छ त्यसलाई हामीले ट्रान्सड्युसरबाट इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छौँ र फर्स्ट स्टेप अफ ट्रान्सड्युसर इज द एनालग सिग्नल। र जुन इलेक्ट्रिकल सिग्नल बाहिर देखिएको हुन्छ ट्रान्सड्युसरको बाहिर द्याट इज द एनालग सिग्नल। एन्ड अब त्यो एनालग सिग्नललाई हामीले डाटा ट्रान्समिट गर्नु पर्यो अथवा अरू कुनै मिन्समा लानु पर्यो, त्यसलाई डिजिटल बनाउनु पर्यो भने हामी त्यसलाई डिजिटल सिग्नलमा चेन्ज गर्छौँ। यदि अलरेडी डिजिटल सिग्नल छ भने त्यो डिजिटल सिग्नललाई हामीले एनालग सिग्नलमा कन्भर्ट गर्नु पर्यो भने पनि हामी एनालग सिग्नलमा कन्भर्ट गर्न सक्छौँ। र फर्स्टली द एनालग एन्ड डिजिटल सिग्नल्स आर डिफ्रेन्ट टाइप which are mainly used to carry the data from one apparatus to another. दुईटैको काम के हो भन्दाखेरि one apparatus to another apparatus डाटालाई क्यारी गर्ने हो, डाटालाई ट्रान्समिट गर्ने हो। र एनालग सिग्नल कस्तो हुन्छ जेनरली तपाईँलाई थाहा छ, इट इज द continuous time varying signal and these are classified into composite and simple signals. अब यो डायग्राममा दिए जस्तो दिस इज द एनालग सिग्नल, इट इज द कन्टिन्युअस टाइम भ्यारिङ सिग्नल भयो। यसमा कुनै पनि इन्टरभल हुँदैन, कुनै पनि क्लक पल्स हुँदैन र यो चाहिँ कन्टिन्युअस टाइम भ्यारिङ सिग्नल हुन्छ। र एनालग सिग्नल क्यान बी डिफाइन्ड बाई युजिङ एम्प्लिट्युड, टाइम पिरियड, अदरवाइज फ्रिक्वेन्सी एन्ड फेजेस। त्यसमा डिपेन्ड हुन्छ यो। र amplitude means the highest height of the signal, frequency means the rate at which the analog signal is varying, and phase means the signal position with respect to time, that is the phase. And the analog signal is not resistant toward the noise, therefore it faces distortion as well as reduces the transmission quality. नोइजलाई यसले रेसिस्ट गर्न सक्दैन अथवा नोइजबाट यो डिस्टर्बेन्स हुन्छ, रेडियो इन्टरफेरेन्स होस् अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ होस् अथवा इलेक्ट्रोस्ट्याटिक फिल्ड होस्, त्यो सबै फिल्डहरूले के गर्छ यसलाई डिस्टर्ब गर्न सक्छ। त्यसले गर्दा यसमा म्याक्सिमम नोइजहरू आउन सक्छ र डिस्टर्बेन्स हुन सक्छ, इन्टरफेरेन्सहरू हुन सक्छ। त्यसकारणले एनालग सिग्नल्स भ्यालु रेन्जेस क्यान नट बी फिक्स्ड र यसको रेन्जहरू चाहिँ फिक्स गर्न सकिँदैन। एन्ड सिम्पल टाइप एनालग सिग्नल इज अ साइन वेभ एन्ड द्याट क्यान बी decomposed, and the composite type analog signal can be decomposed into numerous sine wave. दुई टाइप अफ एनालग सिग्नल भयो। र हाम्रो मेन पर्पज भनेको एनालग सिग्नल कन्भर्टिङ इन्टु डिजिटल सिग्नल और डिजिटल सिग्नल कन्भर्टिङ इन्टु एनालग सिग्नल। र यसमा हामी अर्को टपिक्समा जाउँ, वाट इज द डिजिटल सिग्नल्स? द सिग्नल हुज एम्प्लिट्युड टेक्स only limited values is called digital signal, and digital signal are discrete, they contain only discrete value हैन। discrete value हुन्छ टाइम पल्स र त्यसमा क्लक पल्समा जुन अन पोजिसन छ, अन पोजिसनमा चाहिँ जुन भ्यालु देखा पर्छ सर्टेन पिरियड अफ टाइम, त्यसको आधारमा चाहिँ हामी के गर्छौँ नम्बर अफ बिटबाट चाहिँ आउटपुट निकाल्छौँ, द्याट इज द डिस्क्रिट भ्यालु। एन्ड डिजिटल सिग्नल क्यारी बाइनरी डाटा 0 or 1, द्याट मिन्स अन अर अफलाई मात्रै यसले डिटेक्ट गर्ने हो, अन र अफ। त्यसैबाट नै यसले के गर्छ बाइनरीबाट जस्तो नम्बर अफ बिट्सबाट चाहिँ आउटपुट निकाल्ने हो। र यसमा चाहिँ मेनली टु टाइप्स अफ डाटा हुन्छ, one is 0 and another is 1, and that is called binary data, and it can only contains one value at a period of time. एउटा मात्रै भ्यालु हुन्छ one period of time, किन यसमा भ्यालु चेन्ज हुँदैन। if there is a 1 there is a certain voltage, if there is a 0 there is no voltage. and digital signals are represented as square wave or clock signals. यसलाई स्क्वायर वेभको रूपमा पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ अथवा क्लक सिग्नलको रूपमा पनि रिप्रेजेन्ट गर्न सक्छौँ, र त्यहाँ क्लक सिग्नल हुन्छ नै। एन्ड द मिनिमम भ्यालु इज 0 एन्ड म्याक्सिमम भ्यालु इज 5 भोल्ट भनिन्छ। 5 भोल्ट, अब 5 भोल्टको जेनरली 5 भोल्टकै हुन्छ। यसमा 5 भोल्ट इज द रेन्ज अफ द भोल्टेज द्याट इज नट चेन्ज
So that 0 and 5 भनेछ 5 is the 1 and 0 is the 0. And digital signals are less subjected to noise compared to analog signals. And transmission of digital data in analog channel is done by a process called modulation. हैन अब एनालग सिग्नलबाट डिजिटल सिग्नललाई जुन ट्रान्समिट गरिन्छ त्यसको प्रोसेसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मोडुलेसन भनियो र एम्प्लिट्युड मोडुलेसन एन्ड फ्रिक्वेन्सी मोडुलेसन दुई किसिमको मोडुलेसन छ यसमा हामीले त्यसको बारेमा डिटेलमा चाहिँ स्टडी गर्दैनौँ र पनि यहाँ लेखिएको छ एम्प्लिट्युड मोडुलेसन इज द प्रोसेस इन विच सिग्नल डाटा ए डिजिटल डाटा इज कन्भर्टेड टु analog signals using a single frequency carrier signal. Similarly, frequency shift keying uses a constant amplitude carrier signal and two frequencies to differentiate between 1 and 0. This is the amplitude modulation. And nowadays, usage of digital signals for transmitting information has increased rapidly in every field of usage as the applications and properties of digital signals are more productive compared to analog signals. हैन यसको प्रोडक्टिभिटी धेरै हुन्छ यसमा डिस्टर्बेन्स आउँदैन यसमा नोइजहरु हुँदैन त्यो कारणले यसको युज चाहिँ व्यापक भइरहेछ र दिन प्रतिदिन बढिरहेछ र एनालगको जति पनि इन्स्ट्रुमेन्टहरु छ त्यो त सबै फेज आउटै भइरहेछ कोल्याप्सै भइरहेछ डिजिटलले ठाउँ लिइरहेको छ त्यसकारण डिजिटलको धेरै स्कोप छ इन द फ्युचर. And there are some examples of the digital signals. Smart transmitter using various protocols transmit data through analog and digital signals. Digital watches, digital video signals, CDs, DVDs, computers. These all exist digital signals. अब सर्टेन टाइममा जस्तो एनालग सिग्नललाई कसरी डिजिटलमा लाने भन्ने कुराहरुको एउटा सर्टेन स्याम्पलिङ हो यो स्याम्पलिङ प्रोसेस हो डिजिटल सिग्नल भन्ने नि तर यो स्याम्पलिङ प्रोसेसमा चाहिँ यो पर्छ जस्तो एनालग सिग्नल छ जुन डिममा देखाइएको छ त्यसलाई पहिला के गरियो भन्दाखेरि स्टेपमा गर्यो सर्टेन इन्टरभल अफ टाइममा त्यो भ्यालुले कहाँ टच गरेछ त्यो ठाउँमा इन्डिकेट गर्यो र जुन ठाउँमा सर्टेन इन्टरभल अफ टाइम द्याट इज द पल्स र जुन ठाउँमा चाहिँ त्यो टच भएको छ त्यसलाई चाहिँ अब नम्बर अफ बिट्सको मद्दतले डिजिटलमा लगिन्छ त्यसले गर्दाखेरि इट इज द डिस्क्रिट सिग्नल. अब यो जस्तो एक्जाम्पल भन्यो नि जस्तो एउटा सिग्नल छ साइन वेभ चाहिँ क्लक पल्स भयो नि त यो र क्लक पल्स भएपछि त क्लक पल्समा चाहिँ के भयो भन्दाखेरि 5 भोल्ट भयो फेरि 0 5 भोल्ट 0 5 भोल्ट 0 सर्टेन इन्टरभल टाइममा यो के भयो चेन्ज भइरह्यो र यो 5 भोल्ट हुँदाखेरि र यो एनालग सिग्नलको एम्प्लिट्युड कति पुगेको थियो भन्दा यहाँ त 5 नै पुगिरहेछ माथि पनि 5 छ नेगेटिभमा पनि 5 छ त्यसले गर्दाखेरि सर्टेन इन्टरभल टाइममा 5 देखियो अर्को इन्टरभल टाइममा पनि 5 देखियो अर्को इन्टरभल टाइममा पनि 5 देखियो भन्दाखेरि यो 5 को जुन छ भ्यालु इन द डिजिटल सिग्नल द्याट इज द 1111 हैन अब त्यो 5 भोल्ट एनालगको भनेर डिस्क्रिटमा 5 भनेपछि 5 ले नम्बर अफ बिट्समा के इन्डिकेट गर्छ त्यो चाहिँ फेरि डिजिटल सिग्नल त्यसको हामी डिटेलमा अलि पछि पनि आउँछौँ र अहिले चाहिँ हामीले कन्भर्जनको कुराहरु गर्नुपर्ने हुनाले त्यसको बारेमा हामी जाउँ एन्ड यहाँ केही एक्सप्लेनेसन छ यसको एक्सप्लेनेसनलाई तपाईहरुले पढ्न सक्नुहुन्छ र मैले भनेकै कुराहरुको एक्सप्लेनेसन हो यो एन्ड एडभान्टेज अफ डिजिटल सिग्नल पनि छ. There are some advantages: adaptability, continuity, types of data, types of waves, medium and transmission, types of values. यी सबै यसको एडभान्टेजेस हो र हामी एडभान्टेज पछि कहाँ जान्छौँ भन्दाखेरि कन्भर्जनमा जान्छौँ र हाम्रो मेन उद्देश्य कन्भर्जन नै हो र डिजिटल टु एनालग कन्भर्जन र यसलाई कन्भर्जन गरिन्छ डिजिटल टु एनालग कन्भर्टरबाट द्याट इज द डिभाइस. इन दिस device it converts a digital input signal into an analog output signal and digital signal is represented with the binary code which is a combination of 0 and 1. जस्तो हामीले डिजिटल इनपुट दियौं भने डिजिटल टु एनालग कन्भर्टरले के गर्छ आउटपुटमा एनालग आउटपुट निकाल्छ र जेनरल कन्सिडरेसन के छ रिजोल्युसन पनि त्यहाँ जरुरी छ हामीलाई हैन नम्बर अफ बिट्स कतिवटा छ त्यसमा हाम्रो रिजोल्युसन एक्चुअली डिपेन्ड हुन्छ र यसमा चाहिँ जस्तो रिजोल्युसन भनेको के हो फुल रेन्ज भनेको रिफरेन्स भोल्टेज हुन्छ हामीसँग रिफरेन्स भोल्टेजको आधारमा यसले आउटपुट निकाल्ने हो र फुल रेन्ज कति छ र त्यसमा चाहिँ नम्बर अफ बिट कति छ 2 फुल रेन्ज डिभाइड बाइ 2 टु द पावर n इज द रिजोल्युसन. कति नम्बर अफ बिट जस्तो प्रत्येक बिट चेन्ज हुन्छ नि पहिला जस्तो 1 भयो 1 देखि 2 भयो 2 देखि 3 भयो त्यसको चाहिँ बाइनरीमा त अलग भ्यालु हुन्छ नम्बर बिट अनुसार हैन 000 भयो भने 0 भयो 001 भयो भने 1 भयो 0010 भयो भने 2 भयो
फेरि 1 1 भयो भने 3 हो हैन। त्यसरी चाहिँ चेन्ज हुँदै जान्छ। त्यसको आधारमा चाहिँ के हुनु पर्यो, आउटपुट पनि रिफ्रेस भोल्टेजको आधारमा कति हो भनेर क्याल्कुलेट हुनु पर्यो। अब यसको आधारमा कन्सिडरेसन के छ, जस्तो एन बिट सिस्टम छ भने नम्बर अफ बिट इज दियर, एन बिट छ, जति पनि हुनसक्छ 3 4 5 6 7 8, र यसमा n इज इक्वल टु dn-1 इन्टु 2 टु द पावर n-1 यो फर्मुला हो। दिस फर द एन बिट। एन्ड लास्टमा हाम्रो जस्तो अन्तिमको 3 वटा जुन छ त्यसमा चाहिँ d2 इन्टु 2 टु द पावर 2 प्लस d1 इन्टु 2 टु द पावर 1 एन्ड d0 इन्टु 2 टु द पावर 0। यो चाहिँ हाम्रो जेनरल कन्सिडरेसनको फर्मुला हो, चेन्जिङ द डिजिटल सिग्नल इन्टु एनालग सिग्नल। अब dn-1 देखि d2 अथवा d1 अथवा d0 भन्नु चाहिँ के हो भन्दाखेरि कोफिसिएन्ट्स टु डिक्लेयर द 0 और 1 हैन। यिनीहरू चाहिँ कोफिसिएन्ट हो। यसले के डिक्लेयर गर्छ भन्दाखेरि डिजिटलमा 0 हो कि 1 हो भन्ने कुरो चाहिँ डिक्लेयर गर्छ हैन। यो d1 - 1 d2 d1 d0 जुन छ यसले चाहिँ त्यो बिटहरू चाहिँ 0 मा छ कि 1 मा छ भनेर चाहिँ यसले क्लियर गर्छ। एन्ड द लेफ्ट मोस्ट बिट भने सबभन्दा लेफ्टको बिट चाहिँ जस्तो dn-2 इन्टु 2 टु द पावर n-1, सरी n-1 हो है, n-2 भएछ त्यो, n-1 हो त्यो लेफ्ट मोस्ट बिटमा, यहाँनिर n-1 n-1 नै हुनु पर्यो, किन 2 टु द पावर n-1 भएपछि यो dn-1 नै हुन्छ माथिको केस हेरौँ हामी। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले के भन्यो भन्दाखेरि मोस्ट सिग्निफिकेन्ट बिट, नम्बर अफ बिट्स जतिवटा छ त्यसको चाहिँ सबभन्दा लेफ्ट ह्यान्ड साइडको बिट चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट हो। एन्ड द्याट बिट इज द 2 टु द पावर n-1 हो। र नम्बर अफ बिट जति छ त्यसमा चाहिँ राइट मोस्ट बिटमा चाहिँ d0 2 टु द पावर 0 भयो, इज द लिस्ट सिग्निफिकेन्ट बिट। द्याट मिन्स 2 n - n हुन्छ नि त लास्टमा त हैन, n-1 2 बढ्दै गएपछि n - n भनेपछि n 2 टु द पावर 0 द्याट इज द 1 इज इक्वल टु 1 लेख्न त्यहाँ छोटेको छ तर केही छैन, द्याट इज द 1। एन्ड हियर 2 टु द पावर n-1 इज ट्वाइस एज लार्ज एज 2 टु द पावर n-2। जस्तो 2 टु द पावर 0 भनेको 1 हो, 2 टु द पावर 1 भनेको 2 हो, 2 टु द पावर 2 भनेको 4 हो, 2 टु द पावर 3 भनेको 8 हो। यसरी नै एउटा बिटदेखि अर्को बिटसम्मको भ्यालु चाहिँ के हुन्छ, 2 गुणाले बढ्छ। सो द्याट इज बाइनरी बिट हैज अ वेट, त्यसकारणले प्रत्येक बाइनरी बिटको वेट हुन्छ, एन्ड विच इज ट्वाइस द वेट अफ द नेक्स्ट लेस्ट सिग्निफिकेन्ट बिट। लेट अस सपोज there is a 4-bit system and full range voltage is VR. VR is the reference voltage. रिफरेन्स के आधारमा हामीले यसलाई एनालगमा चेन्ज गर्ने हो। जब एनालगमा हामीसँग रिफरेन्स छैन भने त्यो एनालगमा चेन्ज हुनलाई भ्यालुमा चेन्ज हुनलाई समस्या पर्छ। जति रिफरेन्स हुन्छ त्यसकै आधारमा चाहिँ त्यो चेन्ज हुने हो एनालगमा। त्यसले गर्दाखेरि फुल रेन्ज भोल्टेज इज VR इज द रिफरेन्स भोल्टेज, र म्याक्सिमम भोल्टेज एपियर हुने भनेको रिफरेन्स भोल्टेजै हो, त्यो चाहिँ म्याक्सिमम लेभल हो, द्याट इज कल्ड फुल रेन्ज। एन्ड इन दिस केस 4-bit सिस्टम छ भने 1 0 0 0 को कन्डिसन भनेको कुन कन्डिसन हो त भन्दाखेरि जस्तो 0 0 0 1 भनेको 1 हो, 0 0 1 0 भनेको 2 हो। यसरी गर्दै जाँदाखेरि 1 0 0 0 भन्ने कति हो भन्ने कुराहरू आउँछ। यसमा हामीले हेर्ने हो भने जस्तो VR डिभाइड बाइ 2 हैन। अब यो चाहिँ राइट मोस्ट साइड जस्तो लेफ्ट मोस्ट बिट भयो नि त, लेफ्ट मोस्ट बिट इज इक्वल टु द्याट इज द VR डिभाइड बाइ 2, द्याट मिन्स द हाफ अफ रेन्ज अफ कन्भर्टर हैन। अब यो भनेको चाहिँ 8 रहेछ, 1 0 0 0 भनेको 8 हो, 16 भनेको फुल हो भने 8 हो भनेको हाफ हो, यो कुरो त हामीलाई थाहा छ नै छ। अब 0 1 0 0 भनेको कति हो भन्दाखेरि एक्चुअली 4 हो नि, तर म्याक्सिमम बिटको भ्यालु कति हुन्छ भन्दाखेरि 16 हुन्छ, 4 भनेको त क्वार्टर भयो। त्यसले गर्दाखेरि 1/4 अफ रेन्ज अफ कन्भर्टर। अब 0 0 0 1 भनेको यो भनेको चाहिँ जस्तो जस्ट स्टार्टिङ भयो हैन, त्यो भनेको कति हो भन्दाखेरि VR डिभाइड बाइ 2 टु द पावर 4 हैन। अब VR डिभाइड बाइ 16 द्याट मिन्स द 1/16 अफ रेन्ज अफ कन्भर्टर। त्यसैले गर्दाखेरि यो जस्तो यो 4-bitमा चाहिँ जस्तो बिटहरू सिफ्ट हुँदै गयो नि, जस्तो सबभन्दा लेफ्ट ह्यान्ड साइडको लेफ्ट मोस्ट बिट जुन छ त्यो 1 हुँदाखेरि हाफ भयो,
अरू सबै 0 हुँदाखेरि त्यसपछि सिफ्ट भयो अर्कोमा 1 भयो, त्यसपछि 1/4 भयो, त्यसपछि सिफ्ट भयो अर्कोमा, त्यसपछि 1 बाई कति भयो 8 भयो, त्यसपछि अझै सिफ्ट भयो राइट मोस्ट बिटमा अरू सबै 0 छ भने चाहिँ 1/16 अफ द रेन्ज अफ द कन्भर्टर। र यसरी नै फर एन बिट सिस्टम, अब एन बिट सिस्टमको हामीले क्याल्कुलेसन गर्ने हो भने द्याट इज द 1 डिभाइड बाई 2 टु द पावर n अफ रेन्ज अफ कन्भर्टर। हामीले जुन बिटलाई अन गऱ्यौँ र अरू सबै 0 छ भने द्याट विल बी द 1 डिभाइड बाई 2 टु द पावर n अफ रेन्ज अफ कन्भर्टर। जस्तो माथिको एक्जाम्पल हेरौँ न हामी। अब लेफ्ट मोस्ट बिट छ त्यसलाई 1 मान्यौँ, त्यसपछि अर्कोलाई 2 मान्यौँ, अर्कोलाई 3, अर्कोलाई 4 गर्यो भने 2 टु द पावर 1, 2 टु द पावर 2, 2 टु द पावर 3, 2 टु द पावर 4 हुँदै गयो। त्यसरी नै हामीले रेन्ज अफ द कन्भर्टर चाहिँ क्याल्कुलेट गर्न सक्यौँ। अब त्यसरी क्याल्कुलेट गर्दाखेरि भी आउट विल बी VR डिभाइड बाई 2 प्लस VR डिभाइड बाई 2 टु द पावर 2 प्लस VR डिभाइड बाई 2 टु द पावर 3 प्लस VR डिभाइड बाई 2 टु द पावर 4। यो चाहिँ के छ भने जुन बिट अन भयो त्यही बिटको चाहिँ यसमा के हुन्छ भ्यालु आउँछ र अन नभएको बिटको भ्यालु आउँदैन। यसबाट चाहिँ हामीले आउटपुट एनालग सिग्नल कन्भर्ट गर्न सक्छौँ। जस्तो एक्जाम्पल अब त्यसबाट अझै तल जाउँ हामी। त्यसलाई सिम्प्लिफाई गरेको हो यो, किनभने हामीले अन हुने पोजिसन र अफ हुने पोजिसनलाई त इन्डिकेट गरेनौँ माथि। त्यसलाई इन्डिकेट गर्नलाई चाहिँ के गर्ने तल लेख्दै गयौँ हामीले 1 इन्टु 2 टु द पावर -1 लेख्यौँ, 1 इन्टु 2 टु द पावर -2 लेख्यौँ, 1 इन्टु 2 टु द पावर -3 लेख्यौँ, 1 इन्टु 2 टु द पावर -4 लेख्यौँ। यो 1 भनेको चाहिँ अल कन्डिसन अफ अन भएको कन्डिसनमा भयो। सबै बिट अन छ भने 1 1 1 1 लेख्न सक्यौँ, तर अनै छ भन्न त सकिँदैन। त्यसले गर्दाखेरि 1 को ठाउँमा D3 लेख्यौँ, फेरि अर्को 1 को ठाउँमा D2 लेख्यौँ, अर्को 1 को ठाउँमा D1 लेख्यौँ र अर्को 1 को ठाउँमा D0 लेख्यौँ होइन। यो नम्बर अफ बिट इन्डिकेसन भयो नि त। चारवटामा फर्स्टलाई D0 राइट मोस्टलाई D0 लेख्यौँ भने 1 2 3 भयो र अर्को कन्डिसनमा जुन सेकेन्ड जुन छ टर्म 2 टु द पावर -1 को केस छ त्यसलाई हामीले त्यही राख्यौँ भने VRै छ कमन र यसलाई हामीले अझै सिम्प्लिफाई गर्यौँ भने VR डिभाइड बाई 2 टु द पावर n लेख्यौँ भने यो सिम्प्लिफाई भएर कसरी चेन्ज हुन्छ भन्दा D3 2 टु द पावर n-1 and D2 into 2 to the power n-2 and D1 into 2 to the power n-3 and D0 that is the leftmost bit into 2 to the power n-4. A number of bit is 4 भयो भने 2 to the power 0 भयो त्यहाँ लेफ्टमोस्टमा। र यसरी चाहिँ हामीले यसलाई जेनरलाइज फर्मुलेसन गर्यौँ र यो जेनरलाइज फर्मुलेसनको आधारमा हामी के गर्छौँ एनालग सिग्नल फाइन्ड आउट गर्छौँ भी आउट। अब यसमा हामीले के थाहा हुनु पर्यो नम्बर अफ बिट थाहा हुनु पर्यो र भी रिफरेन्स पनि थाहा हुनु पर्यो र हामीलाई अर्को के थाहा पाउनु पर्यो भन्दाखेरि कुन बिट चाहिँ अन छ अथवा त्यो एनालग सिग्नल के हो सरी डिजिटल सिग्नल के हो हैन। डिजिटल सिग्नलको त नम्बर अफ बिटमा इन्डिकेसन हुन्छ। त्यो हामीलाई थाहा भयो भने हामी के गर्छौँ एनालग सिग्नल आउटपुट थाहा पाउन सक्छौँ। जेनरलाइज फर्मुला हो यो र टाइप अफ DAC and there are two types of DAC. One is the weighted resistor DAC and two is the 2R R2R ladder DAC। दुई किसिमको डिजिटल टु एनालग कन्भर्टर छ। एउटा छ वेटेड रेजिस्टर एन्ड अदर इज R2R ल्याडर रेजिस्टर। वेटेड रेजिस्टरको अब यसको माथिकै फर्मुलेसन अनुसारै हो र यसलाई दुई किसिमले हामीले चाहिँ यहाँ सर्किट डायग्राम बनाएका छौँ। एउटा सर्किट डायग्राम भनेको यो टाइपको भयो, ओपेम दियो, ओपेममा फिडब्याक छ RF हैन। ओपेम भनेको चाहिँ तपाईँको लोडिङ इफेक्टहरू कम गर्नलाई हामी ओपेम युज गर्छौँ नि इन्स्ट्रुमेन्टेसनमा। र हाम्रो मेन चाहिँ तलको जुन यो छ नि यो चाहिँ के भन्यो यसलाई वेटेड रेजिस्टर भयो। प्रत्येक रेजिस्टरको वेटिङ भ्यालु हुन्छ, त्यो भ्यालु अनुसार राख्छौँ। जस्तो 2 टु द पावर 0 R भनेको सबभन्दा लिस्ट भ्यालु अफ R भयो। नेक्स्ट R जुन राख्छौँ त्यो 2 गुणाले बढी राख्छौँ, फेरि नेक्स्ट R त्यो प्रिभियस भन्दा फेरि 2 गुणाले राख्छौँ र यसरी हामीले जति बिट छ त्यति नै आरहरूको भ्यालुलाई पनि चेन्ज गर्छौँ। R इन्टु 2R इन्टु 3R सरी सुरुमा R भयो, त्यसपछि 2R भयो, त्यसपछि 4R भयो, त्यसपछि 8R भयो। अन्त रेजिस्टेन्सको भ्यालु पनि त्यसरी नै हामीले यसलाई डबल गर्दै जान्छौँ प्रत्येक बिटमा लिस्ट टु मोस्ट एन्ड
अब यो कन्डिसनमा जस्तो बी नट बी1 बी2 भन्यो नि, बी नट भनेको कुन हो त भन्दाखेरि लिस्ट मोस्ट हो, बी2 भनेको राइट मोस्ट हो। र यो डायग्राममा फरक देखाएको छ। जस्तो यसमा हो हामी लिस्ट मोस्ट n-1 भन्यो भने n-1 अनि 3 को केसमा र यसलाई चाहिँ के छ भन्दाखेरि जस्तो b0 भनेको लिस्ट मोस्ट बिट, यदि यसलाई उल्टो पनि राख्न सक्छौँ हामी, तर यसरी राखेको रहेछ जस्ट अर्को डिरेक्सनमा b0 b1 b2। अब यो b0 b1 b2 भनेको चाहिँ जुन बिटहरू छ त्यो अन कन्डिसनमा छ कि अफ कन्डिसनमा, हैन, त्यसले नै के दिन्छ, डिजिटल सिग्नललाई चाहिँ रिप्रेजेन्ट गर्छ। त्यसको रिप्रेजेन्टेसन अनुसार हामीले जस्तो b1 अन भयो बाँकी सबै अफ भयो भने चाहिँ रेजिस्टेन्सको भ्यालु कुनबाट चाहिँ करेन्ट पास भइरहेको हुन्छ भन्दाखेरि 2R बाट करेन्ट पास भइरहेको हुन्छ, बाँकीबाट करेन्ट पास हुँदैन र बाँकीको इफेक्ट आएन। इफेक्ट कुनको आयो भन्दाखेरि 2R को मात्रै आयो। त्यसले रिफ्रेस भोल्टेजलाई जति ड्रप गरेर भोल्टेजलाई घटाउँछ त्यति नै चाहिँ एनालग सिग्नलमा देखा पर्छ। यसको मेन प्रिन्सिपल त्यही हो। एक्सप्लेनेसन छ, एक्सप्लेनेसन हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ। एक्सप्लेनेसनमा के भनिएको छ भन्दाखेरि recall that the bits of the binary number can have only one of the two values, either 0 or 1. Let the 3-bit binary input is b2 b1 b0 माथि डायग्राममा दिएको छ। Here the bit b2 and b0 denote the most significant bit and the least significant bit. b2 ले most significant bitलाई रिप्रेजेन्ट गर्यो, b0 ले least significant bitलाई रिप्रेजेन्ट गर्यो। Digital switches shown in the above figure will be connected to the ground when the corresponding input bits are equal to 0. 0 छ भने to the ground, 0 छैन भने to the line, V reference मा. That is the minus VR. When corresponding input bits are equal to 1. In the above circuit, the non-inverting input terminal of op-amp is connected to the ground. That means the 0 volt is applied at the non-inverting input terminal of op-amp. Op-amp inverting type भयो, non-inverting चाहिँ त्यसको के छ भन्दाखेरि पोजिटिभ चाहिँ ग्राउन्डेड छ, नेगेटिभमा तपाईँले सप्लाई दिइरहनु भएको छ भने माइनस भ्यालु जुन गएको हुन्छ त्यो भी आउटमा आइपुग्दाखेरि पोजिटिभ हुन्छ। The voltage at the inverting input terminal of op-amp is the same as that of the voltage present at its non-inverting input terminal. So the voltage at the inverting input terminals node will be 0 volt. Nodal equation at the inverting input terminal node is, अब माथिकै फर्मुला अनुसार हामीले राख्यौं भने जस्तो के भयो भन्दाखेरि 0 प्लस VR B2 divided by 2 0R, 0 plus VR B1 divided by 2 to the power 1R. यसरी चाहिँ R को भ्यालु अनुसार के भयो भन्दाखेरि जुन भोल्टेज देखा पर्ने भयो त्यो चाहिँ नन इन्भर्टिङमा के छ भन्दाखेरि 0 छ नि त, इन्भर्टिङमा त सर्टेन भोल्टेज आयो रिफरेन्सबाट, त्यो रिफरेन्सबाट आएको भोल्टेज चाहिँ केमा डिपेन्ड भयो भन्दाखेरि रेजिस्टेन्समा डिपेन्ड भयो। रेजिस्टेन्सले जब डिभाइड गर्छ त्यसपछि करेन्ट देखा पर्छ, त्यही करेन्ट चाहिँ फेरि एक्चुअली चाहिँ आउटपुटमा देखिने हो। र यसमा चाहिँ B1 B2 मा यसको के भयो, बिट डिपेन्ड भयो। एन्ड अब यसलाई अझै हामीले सिम्प्लिफाई गर्दाखेरि V0 डिभाइड बाई RF इज इक्वल टु VR B2 डिभाइड बाई R0R एन्ड VR B1 डिभाइड बाई 2 टु द पावर 1R प्लस VR B0 डिभाइड बाई 2 टु द पावर 2 अथवा 2 स्क्वायर R, हैन। यसरी राख्दाखेरि V0 V आउटपुट इज इक्वल टु VR RF डिभाइड बाई R इन्टु B2 डिभाइड बाई 2 टु द पावर 0 प्लस B1 डिभाइड बाई 2 प्लस B0 डिभाइड बाई 2। अब B2 B1 B0 चाहिँ अब केमा डिपेन्ड भयो भन्दाखेरि डिजिटल भ्यालुमा। त्यसले चाहिँ के दिन्छ भने सब्स्टिट्युटिङ R इज इक्वल टु 2RF F इन द एबभ इक्वेसन, र यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि V आउट इज इक्वल टु VR डिभाइड बाई 2 र यसको भ्यालु चाहिँ जस्तो RF र RF क्यान्सल भएपछि VR डिभाइड बाई 2 एन्ड B2 डिभाइड बाई 1 प्लस B1 डिभाइड बाई 2 प्लस B0 डिभाइड बाई 2 स्क्वायर।
अब B2 B1 B0 के छ त्यसको आधारमा चाहिँ आउटपुट देखा पर्ने भयो। र यसरी नै अर्को पनि रिलेसन देखाएको छ यहाँ। We can write the generalized output voltage equation of n-bit binary weighted resistor DAC as shown below, based on the output voltage equation of 3-bit binary weighted resistor DAC. अब यसरी पनि राख्न सक्छौँ हामी। माथिको फर्मुलेसन र तलको यो फर्मुलेसन एउटै हो। यसमा माथि तपाईको के भन्ने छ, माथि माथि B2 भनेको ठाउँमा तल Bn-1 लेखेको छ, एउटै कुरो हो। र एडभान्टेजेसहरु के छ त, एडभान्टेजेस अफ अ बाइनरी वेटेड रेजिस्टर DAC are as follows. Some advantage is there. The difference between the resistance values corresponding to least significant bit and most significant bit will increase as the number of bits present in the digital input increases. हैन, अब डिफरेन्स बिट्विन द रेजिस्टेन्स भ्यालुज करेस्पोन्डिङ टु लिस्ट टु मोस्ट सम्ममा जब रेजिस्टेन्स भ्यालु हुन्छ त्यो चाहिँ बढ्दै जान्छ, डबल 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 हुँदै जान्छ। अब यसमा के छ, नम्बर अफ बिट्स बढ्दै जान्छ, त्यो भ्यालु पनि बढ्दै जान्छ, त्यो भयो। एन्ड इट इज डिफिकल्ट टु डिजाइन मोर एक्युरेट रेजिस्टर एज द नम्बर अफ बिट्स प्रेजेन्ट इन द डिजिटल इनपुट इन्क्रिजेस। जब डिजिटल इनपुट इन्क्रिज भइरहेको छ र त्यो चाहिँ रेजिस्टेन्स भ्यालु चाहिँ एक्ज्याक्ट यदि छैन भने त्यसले अल्टर आउँछ भ्यालु भन्ने कुरो हो। जस्तो भनौँ न, थोरै भ्यालु जस्तो 2 ओम भन्यो हामीले, 2 ओमको हाम्रो रेजिस्टर छ, त्यो एक्ज्याक्ट 2 ओममा हामीले राखेको छैन। अब जस्तो कम्पेरिजन 2 देखि 4 भयो, 4 देखि 8 भयो, 8 देखि 16 भयो। अब नम्बर अफ बिट बढ्दै गएपछि रेजिस्टेन्सको भ्यालु पनि बढ्दै गयो। 50 ओम जस्तो 15 त पुग्दैन, 16 देखि 32, 32 64, 64 ओम भयो। अब मोस्ट सिग्निफिकेन्ट बिटको 64 ओम भयो, लिस्ट सिग्निफिकेन्ट बिटको चाहिँ कति भयो भन्दाखेरि 2 भयो। 2 देखि 64, 64 ओम र 2 ओम भनेको त धेरै डिफरेन्स भयो नि त। यसरी डिफरेन्स हुँदाखेरि त्यो म्याचिङ भएन रेजिस्टेन्स भने चाहिँ भ्यालु के हुन्छ, आउटपुटमा ठिक आउँदैन, त्यो चाहिँ एक्युरेट भ्यालु आउँदैन। त्यो कारणले यसको सम डिसएडभान्टेजेसहरु छ, तर डिसएडभान्टेजको कारणले यसलाई चाहिँ कम युज गरिन्छ। र एउटा एक्जाम्पलमा आउँ हामी। An analog transducer with 0 to 10 volt input is able to distinguish a change of 10 millivolt in its input signal, calculate its resolution, and calculate the number of bits. तपाईको DAC जुन कन्भर्टर छ त्यसको चाहिँ रिजोल्युसन एन्ड द नम्बर अफ बिट्स कसरी फाइन्ड आउट गर्ने भन्ने कुरो हो। र यसमा एनालग ट्रान्जिस्टर विथ 0 to 10 भोल्ट इनपुट भनेपछि 0 to 10 भोल्ट भन्ने साथ म्याक्सिमम भोल्टेज कति भयो भने 10 भोल्ट, यसको रेन्ज कति हो, 10 भोल्टको रेन्ज भयो। एन्ड एबल टु डिस्टिङ्ग्विज अ चेन्ज अफ 10 मिलिभोल्ट, के गर्छ, 10 मिलिभोल्टको डिफरेन्समा यो चेन्ज हुँदै जान्छ। जुन इन्स्ट्रुमेन्ट छ त्यसको इन्डिकेसन चाहिँ 10 मिलिभोल्टमा चेन्ज हुन्छ भनेपछि रिजोल्युसन के भयो भन्दाखेरि 10 मिलिभोल्ट डिवाइडेड बाइ 10 भोल्ट भयो भनेपछि 10 into 10 to the power minus 3 divided by 10, that means 1 divided by 1000, that is 1 part in the 1000, that is the resolution. रिजोल्युसनलाई 0.001 मा लेख्न सकिन्छ। र अर्को जस्तो डिजिटल टु एनालग कन्भर्जनमा हामीले रिजोल्युसन के फर्मुला लेखेको थियौँ भन्दाखेरि फुल स्केल डिवाइडेड बाइ 2 to the power n, किनभने एनालगको जुन फुल स्केल छ र त्यसको रिजोल्युसन छ डिजिटलमा ठ्याक्कै मिल्दैन। किन मिल्दैन भन्दाखेरि एनालग भनेको त जति पनि रिड गर्न सक्छ, तर डिजिटलले त बिटमा रिड गर्ने हो हैन। जस्तो तपाईको बिट कति बनाउने भन्ने कुराहरु आउँछ। अब 10,000 को चाहिँ तपाईले फरक बनाउनु पर्यो, 10 मिलिभोल्टमा चेन्ज हुने खालको चाहिँ फरक बनाउनु पर्यो भने बिट चाहिँ एक्ज्याक्टली जस्तो 3 बिटले 8 देखायो, 4 बिट हुने साथ 16 आयो, 5 बिट भयो भने कति आउँछ, 32 आयो भने जस्तो 30 लाई इन्डिकेट गर्नु पर्यो भने त 30 मात्रै त राख्न सकिदैन, 32 राख्नु पर्यो। त्यो कारणले यो कुरा आयो। जस्तो 1000 वटा फरक हुने किसिमको कन्डिसन बनाउनु पर्यो भने त डिजिटलमा गाह्रो हुन्छ। डिजिटलमा कसरी हामीले इन्डिकेट गर्ने भन्दा रिजोल्युसन इज इक्वल टु फुल स्केल डिवाइड बाइ 2 to the power n। फुल स्केल भनेको कति हो, फुल स्केल भनेको 10 मिलिभोल्ट सरी 10 भोल्ट हो।
र चेन्ज भनेको चाहिँ 10 मिलिभोल्ट हो र 1000 वटा हामीले फरक ल्याउनलाई के गर्नु पर्यो भन्दाखेरि 1000 बिट बनाउने कन्डिसन हुनु पर्यो तर 1000 बिट त हाम्रो एक्ज्याक्ट हुँदैन कति हुन्छ भन्दा 2 टु द पावर भनेको 1000 हुने कन्डिसन त हुन्छ तर 2 टु द पावरमा हामीले 1000 1000 बनाउनको लागि चाहिँ 2 टु द पावर 10 गर्यो भने हाम्रो 1000 हुन्छ हुँदैन 1024 हुन्छ हैन 1024 1024 चाहिँ नम्बर अफ चेन्जेस भयो र नम्बर अफ बिट चाहिँ कति भयो 10 भयो र हामीले अल चेन्जलाई युज गर्दैनौं अप टु 1000 चेन्ज मात्रै युज गर्छौं बाँकीलाई प्रयोग गर्दैनौं त्यसको अर्थ यो हो यसलाई त्यसरी बुझ्नु होला तपाईहरुले क्वान्टाइजेसन इन्टरभल कति भयो त भन्दाखेरि क्वान्टाइजेसन इन्टरभल त 1000 भन्दा पनि बढी हुने भयो कति हुने भयो भन्दाखेरि 2 to the power n that means the 1024 टोटल नम्बर अफ इन्टरभल भयो र यसमा चाहिँ 10 भोल्ट राखिएको छ 10 भोल्टलाई चाहिँ त्यति क्वान्टाइज गर्न सकिन्छ क्वान्टाइजेसन इन्टरभल चाहिँ 1 मिली भोल्टको भयो नम्बर अफ डिभिजन लेभल कतिवटा हुने भयो भन्दाखेरि 2 to the power n - 1 किनभने फर्स्ट कन्डिसन भनेको त 0 0 को कन्डिसन हो 0 0 कन्डिसन पछिको कतिवटा डिभिजन लेभल हुन्छ भन्दाखेरि 1 0 2 3 सम्मको डिभिजन लेभल हुन्छ र एक्ज्याक्ट यसलाई आउनुस् 5 बिट कन्भर्टर इज युज्ड फर DC voltage range of 0 to 10 volt find the weight of MSB and LSB also find exact range of the converter and error find the error if the 10 bit converter is used अब यसमा के आयो भन्दाखेरि weight of range of most significant bit कति भयो half of the range of converter that is half into 10 is equal to 5 volt भयो weight of range of least significant bit भने चाहिँ 1 divided by 2 to the power 5 किन भन्दाखेरि यो कतिको भन्दाखेरि 5 बिट सरी फाइन्ड द एरर इफ द 10 बिट कन्भर्टर इज युज्ड हैन 5 बिट कन्भर्टरको कुरो भइरहेछ र हामीले यसमा चाहिँ भोल्टेज लेभल फाइन्ड आउट गर्यौं र एक्ज्याक्ट रेन्ज अफ कन्भर्टर भनेर चाहिँ फेरि हामीले यसमा यसमा फर्मुला राख्यौं फर्मुलेसन गर्दाखेरि हाम्रो कति आयो त 1 1 1 1 1 सब अल पोजिसन अल बिट्स आर 1 अल बिट 1 भएको कन्डिसनमा हाम्रो कति आयो भ्यालु 9.6875 भोल्ट मात्रै आयो हैन एक्ज्याक्ट रेन्ज अफ कन्भर्टर and then error will be 0.3125 voltage percentage error पनि दिएको छ 3.125% and exact range of converter when 10 bits are used यदि 10 bits युज गरिएको छ भने 10 bits कै कन्डिसन राख्नु पर्यो हामीले 10 bits कै कन्डिसनमा राख्दाखेरि क्याल्कुलेट गर्दाखेरि 9.99 भोल्ट that means error is equal to कम्प्यारिजन हो यो 5 बिट कन्भर्टर राख्यौं अथवा 10 बिट कन्भर्टर राख्यौं भने कसले राम्रो रिजोल्युसन दिन्छ कसले राम्रो आउटपुट दिन्छ भन्ने कुरोको यो एउटा कम्प्यारिजन हो यो कम्प्यारिजनलाई तपाईले हेर्नुस् र दुई कन्डिसनमा एररहरु फाइन्ड आउट गर यसको आउटपुटसँग भनेछ र भन्दाखेरि चाहिँ 10 बिट कन्भर्टरले राम्रो 10 बिट कन्भर्टरले चाहिँ राम्रो आउटपुट दिएको छ र हायर नम्बर अफ बिट लेसर विल बी द एरर त्यसकारणले गर्दाखेरि जति बिट बढ्दै जान्छ एरर पनि कम हुँदै जान्छ रिजोल्युसन पनि हाई हुँदै जान्छ अर्को छ एक्जाम्पल यो चाहिँ एक्जाममा पनि सोधेको छ तपाईहरुले अलिकति यसलाई ध्यान दिनुस् बेसिक स्टेप अफ द 9 बिट TAC डिजिटल टु एनालग कन्भर्टर 9 बिट को छ बेसिक स्टेप भनेको फर्स्ट स्टेप इज 10.3 मिलिभोल्ट दिस इज द फर्स्ट स्टेप दैट इज फर यो चाहिँ 0 0 को लागि भन्दाखेरि फर्स्ट स्टेप भनेको 0 0 कै कन्डिसनमा चाहिँ कति छ भन्दाखेरि 10.3 मिलिभोल्ट यो ब्र्याकेटमा पनि दिएको छ अल 0 भएको कन्डिसन and represents 0 volt what output is produced if the input is 1011011111 यो कन्डिसनमा चाहिँ के आउटपुट आउँछ भन्ने कुरो फाइन्ड आउट गर्नुपर्ने भयो अब यसमा वेट अफ लिस्ट सिग्निफिकेन्ट बिट इज इक्वल टु 0.3 मिलिभोल्ट भने चाहिँ फर्स्ट 1 हुने कन्डिसन हैन जस्तो मानौं कि फर्स्ट स्टेपको भोल्टेज भनेको 10.3 मिलिभोल्ट को हो भने चाहिँ लिस्ट सिग्निफिकेन्ट बिटले कति वेट दिने भयो भन्दाखेरि 10.3 millivolt. That means 10.3 into 10 to the power -3 volt. अब weight of LSB को एक्चुअल फर्मुला के हो भन्दाखेरि VR divided by 2 to the power n. यसबाट के निस्क्यो n भनेको 9 छ भनेपछि हामीसँग VR निस्क्यो रिफरेन्स भोल्टेज will be 5.2736 voltage. This is the reference voltage. माथि हामीलाई क्वेशनमा दिएको छैन यो रिफरेन्स भोल्टेज र हामी यसलाई अलिकति एक्सप्लेनेसनमा जब हामी यो हेर्दै थियौ प्रब्लम
यसमा हामीले 5.2736 भोल्टेज भनेर VR भनेर क्याल्कुलेसन गर्यौं यहाँ र यसलाई हामीले द एक्सप्रेसन फर आउटपुट भोल्टेज भनेको हाम्रो फर्मुलेसनमा यो छ। अब यसमा हामीले बिचमा डट डट लाइन दियौं किनभने यो 9 बिटको हो, सबै लेखेको छैनौं, फर्मुला मात्रै राखेछौँ। त 9 बिटकै हामीले राख्ने हो भने D8 D7 D6 D5 D4 D3 D2 D1 D0 9 बिट छ। त 9 बिटमा हामीले माथि इन्डिकेसन दिन्छ नि डिजिटल आउटपुट, त्यसलाई इन्डिकेसन गर्यो। D8 = 1 D7 0 D6 1 D5 0 D4 1 D3 1 D2 1 and D0 1 यो कन्डिसन छ भने यसमा चाहिँ अब सबै क्याल्कुलेसन गर्नुस्। 2 to the power -1 2 to the power -3 जुन 1 मा छ त्यसलाई मात्रै हामीले भ्यालु राख्ने, बाकीलाई नराख्ने गर्दाखेरि चाहिँ क्याल्कुलेसन गर्दाखेरि कति आयो आउटपुट भन्दाखेरि 3.7801 भोल्टेज। यो फर्मुलेसनबाटै तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ आउटपुट भोल्टेज, दैट इज द एनालग सिग्नल एट आउटपुट। र अर्को टाइप अफ DAC छ तपाईको R2R ल्याडर DAC। अब यो चाहिँ R2R किन दियो भन्दाखेरि अघिको केसमा थियो नि, फर्स्टमा R थियो, अर्को 2R थियो, अर्को 4R, अर्को 8R गरेर चाहिँ रेजिस्टेन्सहरु डबलिङ हुँदै जान्थ्यो। त्यसले पनि समस्या ल्याउँछ डबलिङमा, किन एक्ज्याक्ट म्याच भएन भने समस्या आउँछ भनेर चाहिँ R2R कि त R कि त 2R, R र 2R को मात्रै ल्याडर बनाएर पनि गर्न सकिन्छ। यसमा एक्ज्याक्ट सेम भ्यालु अफ रेजिस्टेन्स युज हुन्छ R मात्रै र 2R मात्रैको, त्यसले गर्दाखेरि यो चाहिँ अघिको भन्दा कम इररको हुन्छ भनेर यो मेथडहरु पनि दिएको छ। हियर इज द ओन्ली R2R ल्याडर हैन। अब अन द सर्किट 2R छ, फेरि R छ ब्रिजिङमा, फेरि अन द सर्किट 2R छ, फेरि ब्रिजिङमा R छ, यो अन द सर्किट 2R छ, फेरि ब्रिजिङमा R छ। R2R ल्याडर भनिन्छ यसलाई। र यसको चाहिँ कस्तो छ त वर्किङ भन्दाखेरि, वर्किङ यस्तो टाइपको हो। V रिफ्रेश छ, V रिफ्रेश I चाहिँ V रिफ्रेश भनेर R ले डिभाइड भएर गयो। त्यो अर्को ब्रान्चमा जाँदाखेरि फेरि 2 स्क्वायरले डिभाइड भयो R, दुई ठाउँमा बाडियो। फेरि 2 to the power 3 ले डिभाइड भयो। R चाहिँ के भयो, सरी I चाहिँ डिभाइड हुँदै गयो, करेन्ट चाहिँ डिभाइड हुँदै गयो। र हामीले जुन अन गरेको छौं त्यो करेन्ट डिभाइड हुँदै जान्छ, अन गरेको छैन भने करेन्ट डिभाइड हुँदैन। त्यसको आधारमा हामी यसलाई फाइन्ड आउट गर्छौं। I = I divided by 2I 2 to the power 1 plus I divided by 2 to the power square 2 स्क्वायर। र यसरी 4 बिट हो भने चारवटा कन्डिसन हामीले राखेका छौं र यसलाई हामीले फर्मुलेसन गर्दाखेरि I = टोटल I। अब I भने के हो, V रिप्लेस डिभाइड बाइ R हैन। V रिप्लेस डिभाइड बाइ R दैट इज द I, मेन R जुन छ नि। र बाकी हामीले यसलाई अघिको जस्तै फर्मुलेसन गर्दाखेरि यसको टर्म कस्तो आयो भन्दाखेरि V रिफ्रेश डिभाइड बाइ 2 to the power 4 को R इन्टु भित्र चाहिँ के छ, बिटहरु अन अफ हुने कन्डिसन राखेको छ, D3 D2 D1 0 यो चाहिँ 4 बिटको लागि। र बाकी चाहिँ कन्स्ट्यान्ट टर्म छ 2 to the power 3 2 to the power 2 2 to the power 1 2 to the power 0। र फर एनी n बिट सिस्टम यो फर्मुला छ यहाँ n बिट सिस्टमको लागि, फेरि अझै रिभाइज गर्यो त्यो फर्मुलालाई, यो टर्ममा राखियो। Thus, the equivalent analog output voltage is given by V0 = -I RF। अब लास्टमा के छ भन्दाखेरि I त हामीले फाइन्ड आउट गर्यौं, तर हामीले फेरि V आउट फाइन्ड आउट गर्नु छ भने त्यो फर्मुलेसन गर्यौं ओपेमको -I * RF and V out is equal to -VRF * RF फिडब्याक रेजिस्टेन्स पनि इन्क्लुड भयो, डिभाइड बाइ 2 to the power n * R। त्यसपछि हाम्रो एभ्री बिटको फर्मुलेसन, कुन बिट अन छ कुन बिट अफ छ त्यो अनुसारको हाम्रो क्याल्कुलेसन हुन्छ। र यो अनुसार पनि हामी के गर्छौं, आउटपुट एनालग सिग्नल फाइन्ड आउट गर्न सक्छौं। एन्ड यो R2R ल्याडरको फाइदा छ, किनभने अघि बेफाइदा थियो, अघि डिसएडभान्टेज थियो वेटेड रेजिस्टरमा, भनेपछि R2R मा चाहिँ के छ, एडभान्टेजहरु छ। सम एडभान्टेजेस आर हियर। R2R ladder DAC contains only two value of resistor R or or हैन and हो, दुईटै हुन्छ यसमा R and 2R, so it is easy to select and design more accurate resistors. If more bits are present in the digital input, then we have to include the required number of R2R। जति हामीले बिट बढाउँदै गयौं यसमा हामीले रेजिस्टेन्सको वेटलाई बढाउनु जरुरी छैन, त्यही R त्यही 2R रेजिस्टेन्स थप्दै जान्छ, यो सजिलो भयो युज गर्नलाई। And due to above advantage, R2R ladder DAC is preferable over binary weighted resistor DAC।
बाइनरी वेटेड भन्दा चाहिँ यो फाइदाजनक छ किनभने R 2R को मात्रै रेजिस्टेन्सलाई थुप्रो पार्यौं हामीले जति बिट बनाउन सक्यो। यदि हामीले वेटेड हो भने बढी वेटको रेजिस्टेन्सहरु खोज्दै जानुपर्ने हुन्थ्यो। त्यो चाहिँ फाइदा छ यसमा। र ओभरअल डिजिटल टु एनालग सिग्नल जुन छ कन्भर्टर, डिजिटल टु एनालग कन्भर्टर त्यसमा सम इररहरु हुन्छ। अब एनालग आउटपुट एन्ड डिजिटल इनपुट जुन छ त्यसको सम इररहरुमा एउटा छ अफसेट इरर। अफसेट इरर भने के हो? डिफरेन्स बिट्विन एन आइडियल एन्ड एक्चुअल DAC आउटपुट when zero digital code applied to the input. Zero digital code applied to the input हुँदाखेरि जुन आइडियल कन्डिसन हुन्थ्यो र त्यो डिफरेन्स जस्तो यहाँ दिएको छ नि आइडियल लाइन भयो। अफसेट इरर भनेको चाहिँ जस्तो मानौं नि जस्तो यो अफसेट इरर भनेको चाहिँ अब 0000 इनपुट हुँदाखेरि आउटपुटमा कति भ्यालु हुनुपर्ने हो? आउटपुटमा 0 भ्यालु हुनुपर्ने हो। तर त्यहाँसम्म भ्यालु हुन्छ अलरेडी केही भ्यालु हुन्छ दैट इज द अफसेट इरर। यहाँ अफसेट इरर भनेर यहाँ ग्राफिकल रिप्रेजेन्टेसन दिएको छ। अफसेट इरर सुरु हुनुपर्ने ओरिजिनबाट हो तर सर्टेन भ्यालु पक्रेर सुरु भइरहेछ भने चाहिँ दैट इज द अफसेट इरर। And another error is the gain error. The difference between an ideal and actual output when full-scale digital code applied to the input strongly depends on V-reference stability. V-reference को stability सँग depend हुन्छ gain error। अब यहाँ इसमा gain error दिएको छ छैन। Full-scale digital code applied to the input मा त्यसमा चाहिँ आइडियल र एक्चुअलको जति फरक हुन्छ दैट इज द गेन एरर। कतिले फरक हुन्छ हैन, के घट्छ होला के बढ्छ होला। फुल स्केल दिँदाखेरि पनि अथवा डिजिटल कोड सबै अन हुँदाखेरि पनि फुल स्केल हुनुपर्ने हुँदैन हैन, त्यसलाई चाहिँ गेन एरर भनिन्छ। त्यो चाहिँ रिफरेन्सको स्टेबिलिटीमा डिपेन्ड हुन्छ। एन्ड डिफरेन्शियल नन लिनियरिटी इट इज मेजर्ड विथ द र्याम कोड एप्लाइड टु द इनपुट अफ DAC। द स्टेप बिट्विन एभ्री पेयर अफ एडजस्टेन्ट कोड शुड बी एक्सिडेड 1 LSB एन्ड दिस इज द डिफरेन्शियल नन लिनियरिटी। अब यो ग्राफिकल रिप्रेजेन्टेसनमा सम दिएको छ जस्तो FSR एक्चुअल, LSB एक्चुअल एन्ड द एक्चुअल आउटपुट एन्ड नन मोनोटोनिक टाइपको यो इररहरु आइडियल लाइन अफसेट इरर भनेर यहाँ ग्राफिकल रिप्रेजेन्टेसन छ। त्यसकै आधारमा तपाईको जस्तो डिफरेन्शियल नन लिनियरिटी छैन भने त्यो पनि इरर हुन सक्छ यसमा। एन्ड म्याक्सिमम कन्भर्जन रेट के छ यसको त्यो पनि डिपेन्ड हुन्छ, क्लक पल्समा डिपेन्ड हुन्छ। अब वर्स्ट केस चाहिँ के को आधारमा हुन्छ भन्दाखेरि इनपुट सिग्नल चेन्जेस फ्रम 0 टु म्याक्सिमम एन्ड आउटपुट शुड रिच द म्याक्सिमम लेभल एन्ड सेटल। किनभने पक्कै पनि यो के हो भन्दाखेरि जस्तो क्लक पल्स भयो नि, डिस्क्रिट सिग्नलमा के हुन्छ, सिग्नल देखा पर्छ हट्छ, देखा पर्छ हट्छ। तर देखा पर्दाखेरि त्यही समयमै देखा पर्छ कि मतलब त्यसलाई टाइम लाग्छ। टाइम लाग्यो भने सेटलिङ टाइम पनि यसमा हुनु पर्यो, सेटलिङ टाइम हुनु पर्यो, त्यसमा ओसिलेसन हुन्छ होला। यो कुराहरु पनि त इररको रूपमा डिजिटल टु एनालग सिग्नलमा देखा परिरहेको हुन्छ। त्यो चाहिँ त्यसले चाहिँ कन्भर्जन रेटहरुमा पनि फरक पार्छ। जस्तो यहाँ यो ग्राफिकलले पनि त्यही इन्डिकेट गरिरहेछ। जस्तो चेन्ज हुँदै गयो जस्तो एनालग आउटपुट जुन छ नि डिजिटल इनपुट जुन दियो त्यसको अनुसार एनालग आउटपुट फरक पर्दै गइरहेछ। सेटलिङ टाइम पनि त्यसैमा डिपेन्ड भयो। सेटलिङ टाइमहरु ओभरशूट एन्ड सेटलिङ टाइम एन्ड द तपाईको ओसिलेसन को इफेक्टहरु धेरै देखा पर्छ। र सम इररहरु यहाँ दिएको छ, यस्तो टाइपहरुको इररहरु देखाइन्छ। PSRR दैट मीन्स द पावर सप्लाई रिजेक्सन रेशियो। द आउटपुट सिग्नल शुड रिमेन विदिन लिमिट्स व्हाइल पावर सप्लाई भोल्टेज चेन्जेस फ्रम मिनिमम टु म्याक्सिमम। आउटपुट सिग्नल आफ्नो लिमिटमा हुनुपर्ने हो। पावर सप्लाई चाहिँ सप्लाई भोल्टेज चेन्जेस फ्रम मिनिमम टु म्याक्सिमम चेन्ज हुँदाखेरि पनि सिग्नल चाहिँ डिस्टर्बेन्स हुनु हुँदैन, तर केही न केही चाहिँ फरक परिरहेको हुन्छ। एन्ड दिज आर द सम इरर्स इन डिजिटल टु एनालग सिग्नल कन्भर्टर। र यो दिएको छ सर्टेन एक्जाम्पल पनि दिएको छ यसको। DAC को कन्भर्टर जुन छ डिजिटल टु एनालग कन्भर्टर त्यसको टु टाइप्स and one has got disadvantages and another is used for the overcome the first one। यो दुईटैलाई तपाईले स्टडी गर्नुस् र एक्जाम्पलहरुलाई पनि हेर्नुस्
र इररहरूको बारेमा पनि बुझ्नुहोस्।